गुणस्तरीय शिक्षाबाट नै उच्च व्यक्तित्व विकास हुन्छ भन्ने मूल मर्मका साथ शैक्षिक क्षेत्रमा यात्रा सुरु गर्नुभएका डाक्टर बाबुराम पोखरेलको अभियान अन्तर्गत बिएस एजुकेसन नेटवर्क सञ्चालित रहेको छ। सोही नेटवर्क अन्तर्गत एन्जल्स वर्ल्ड बिएस निकेतन मन्टेसोरी एन्ड इलिमेन्ट्री स्कुलको स्थापना भएको छ। विशेषत विद्यार्थीभित्रको प्रतिभा प्रस्फुटन गराउनका लागि बिएस निकेतन मन्टेसोरी एन्ड इलिमेन्ट्री स्कुलले आफ्नो शैक्षिक पद्धतिलाई अगाडि बढाएको छ। एन्जल्स वर्ल्डमा चाहिँ हामीले मन्टेसोरीको एजुकेसनलाई चाहिँ मध्यनजर राखेर मन्टेसोरीको एजुकेसन साथसाथै हामीले पढाइलाई पनि अरू ठाउँमा भन्दा अलिकति बढी फोकस दिएर चाहिँ हामीले पढाउने गर्छौँ। विद्यार्थीको सर्वाङ्गीण विकासमा ध्यान दिँदै उक्त स्कुलले विद्यार्थीहरूको आहार खेलकुद र क्रियाकलापमा आधारित अध्ययन पद्धतिलाई अगाडि बढाएको छ। नेपालमा चाहिँ धेरै मन्टेसोरी स्कुलहरूमा चाहिँ कस्तो छ भने बढी चाहिँ एक्टिभिटिजहरूमा जोड दिएको पाइन्छ, तर हामी चाहिँ एक्टिभिटिज र पढाइ दुइटैलाई साइमल्टेनियसली लैजाने गर्छौँ। उत्साह र उमङ्गका साथ विद्यार्थीहरूले अध्ययन गर्न पाउन् भनी यस स्कुलले प्रत्येक चाड पर्व सामाजिक घटनाहरूलाई उत्सवकै रूपमा मनाउने गरेको छ। जति पनि नेपाली चाड पर्वहरू पर्छ, जात्राजहरू परेको हुन्छ, त्यो सबैलाई पनि हामी समेट्छौँ। इतिहासका कुरालाई, भौगोलिक कुराहरूलाई पनि हामी बच्चाहरूलाई सिकाउने गर्छौँ। इभन दो दे डोन्ट ह्याभ टु लर्न अल दिस थिङ्स इन दिस एज, बट विल टच अल दिस थिङ्स। विविध क्रियाकलापले भरिएको अध्ययन पद्धतिमा विद्यार्थीहरू रमाइरहेका छन्। सृजनात्मक सिकाइमा शिक्षक वर्ग अभ्यस्त छन्। अभिभावकहरू पनि यस शैक्षिक संस्थाप्रति सन्तुष्ट रहेका छन्। हामीसँग चाहिँ यो अर्थक्वेक प्रुफ भवन हामीसँग छ। हाम्रो यहाँको फी स्ट्रक्चरहरू चाहिँ एकदम हाई छैन, जुन चाहिँ चाहिँ मध्यम वर्गीय गार्जेनहरूले पनि त्यसलाई एफोर्ड गर्न सक्नुहुन्छ। प्लस हामीले चाहिँ यसलाई बिएस निकेतन एन्जल्स वर्ल्डमा चाहिँ पढाइलाई पनि हामी त्यतिकै फोकस दिन्छौँ, इन्टरटेन्मेन्टका कुरालाई पनि त्यतिकै फोकस दिन्छौँ, र दुईवटालाई हामीले जोडेर राखेका छौँ, दुईवटा सँगसँगै हामीले बढाइराखेका छौँ, जसको कारणले चाहिँ गार्जेनले गएर मेरो नानीको पढाइ चाहिँ गयो अथवा मेरो नानीले इन्टरटेन्मेन्ट गर्न चाहिँ पाएन त्यो भन्ने कुनै पनि मौका पाउनु भएको छैन। एक्टिभिटिजहरूमा स्पोर्ट्स पनि त्यतिकै परिरहेको छ, नाचगानहरू पनि त्यतिकै भइराखेको छ, जुन चाहिँ उनीहरूलाई मनपर्छ, स्विमिङ पनि भइरहेछ, आउटिङ पनि भइराखेको छ, अनि बाहिर लगेर गेमहरू खेलाउने कुराहरू पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो गार्जेन्सहरू चाहिँ बिएस निकेतनसँग चाहिँ धेरै प्रभावित देखिन्छ। थप जानकारीका लागि एन्जल्स वर्ल्ड बिएस निकेतन मन्टेसोरी एन्ड इलिमेन्ट्री स्कुल तिनकुने काठमाडौँ नेपाल